नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। झन्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकारले पहिलो बजेट 83-84 को लागि आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गरेको छ। अत्यन्तै महत्त्वाकांक्षी र अहिलेसम्मकै सबैभन्दा ठुलो आकारको बजेट प्रस्तुत भइरहँदाखेरि विभिन्न कोणबाट विभिन्न क्षेत्रबाट आफ्नै खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। प्रमुख प्रतिपक्षी दलले अति महत्त्वाकांक्षी बजेट भएको भनेर प्रतिक्रिया दिए पनि आर्थिक र नीतिगत रूपमा भने केही सकारात्मक टिप्पणी गरेका छन् र निजी क्षेत्रले विशेष गरी निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूले पनि प्रारम्भिक टिप्पणीमा सकारात्मक भनेर दिएका छन्। तर कार्यान्वयनको पक्ष के होला? बजेट अत्यन्तै ठुलो छ। यसपटकको बजेट 21 खर्ब 24 अर्ब 34 करोडको यो बजेटको स्रोत के हो? मुख्य विषय यहाँनिर छ। सरकारले स्रोत बिनाको आकारको बजेट प्रस्तुत गर्यो र प्रतिपक्षले भने स्थानीय तहको निर्वाचनलाई परिलक्षित गरी ठुलो आकारको वितरणमुखी बजेट बनायो भनेर पनि आरोप र टिप्पणी गरेको छ। त्यसकारण यो यथार्थ के हो? बजेट कति यथार्थपरक आएको छ? अहिलेको औचित्य र आवश्यकता के छ? किनकि जेएनजी विद्रोह र त्यस पछाडि बनेको अहिलेको सबैभन्दा शक्तिशाली सरकारको बजेट यस्तै आउनुपर्ने हो कि अझै बजेट कसिलो बन्नु पर्थ्यो? यस्तै खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। आज सरकारले प्रस्तुत गरेका बजेटका मुख्य विषयमा बहस गर्ने र छलफल गर्ने प्रयास गरिरहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ युवा अर्थविद, नेपाली कांग्रेसका युवा नेता पनि हुनुहुन्छ डाक्टर सुदन ओली। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिलसुन्दर श्रेष्ठ। यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थविद लेखक प्राध्यापक डाक्टर अनन्तराज दाहाल। यहाँलाई पनि स्वागत छ। यहाँ तीनैजनालाई म स्वागत गर्छु। ओलीज्यू, तपाईँ प्रतिपक्षी दलको नेता पनि युवा अर्थविद पनि, झन्डै 2/3 शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारको पहिलो बजेट र बहुचर्चित अर्थविद स्वर्णिम वाग्लेको बजेट कतिको स्वर्णिम आयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। जुन विषय आज बजेटको विषयमा छलफल गर्दैछौँ, नेपालको इतिहासमै सबभन्दा धेरै महत्त्वाकांक्षी बजेट पनि होला यो। जस्तै 21 खर्ब 24 अर्बको बजेट छ। हामीले सबैले विश्वास गरेको, एउटा भरोसा गरेको अर्थमन्त्री ले लिएको बजेट पनि हो र त्यो सँगसँगै यो पछिल्लो जेएनजी आन्दोलन पश्चात बनेको सरकारले लिएको, यो प्रचण्ड बहुमतसहितको सरकारले लिएको बजेट हो। यसबाट नागरिकका थुप्रै अपेक्षाहरू थिए। अहिले चाहिँ तर कतिपय चिजहरूमा अलिकति जुन स्ट्रक्चरल रिफर्म गर्न सक्थ्यो त्यसमा अलिकति चुके तापनि धेरै क्षेत्रलाई समेट्ने कोसिस त गरिएको छ। विशेष गरी यो डिजिटल वर्ल्डमा चाहिँ इन्जोय गरिरहेको जुन कम्युनिटी छ त्यो कम्युनिटीलाई चाहिँ बढी टार्गेट गरेको देखिन्छ। भनेपछि अर्को चिज चाहिँ कस्तो देखिन्छ भने हामीले अलिकति यो एक्सक्युज गर्न सक्ने ठाउँ हुन्थ्यो यसपालिको बजेटमा, होइन? त्यो भनेको के हो भने स्ट्रक्चरल रिफर्म 2.0 को विषयमा हामीले जति धेरै चर्चा परिचर्चा गरिरहेका थियौँ, इभन स्वयं मान्य अर्थमन्त्रीज्यूले जसरी यसको बारेमा लामो समयदेखि वकालत गर्दै आउनुभएको थियो, त्यो चिजमा चाहिँ अलिकति असफल भएको चाहिँ मैले फर्स्ट लुकमा देख्छु। किन भन्नुहुन्छ भने अहिलेको बजेटको हाम्रो इकोनोमीको साइज आफ्नो स्रोत हेर्नुहुन्छ भने आजको डेटमा 10 खर्ब 26 अर्ब बराबरको राजस्व अहिलेसम्म उठेको छ। अब 45 दिनमा करिब 11 खर्ब जति पुग्ला। तर यो वर्षको बजेटमा हामीले के प्रक्षेपण गरेका छौँ भने 14.5 को चाहिँ 14 खर्ब 5 करोड बराबरको चाहिँ हामीले चाहिँ त्यो आन्तरिक स्रोतबाट उठाउने भन्ने कुरा अनुमान गरेका छौँ, जुन 21-24 मा मध्ये। त्यसमध्ये अर्को इम्पोर्टेन्ट पार्ट के छ भने क्यापिटल एक्सपेन्डिचरको लागि हाम्रो चाहिँ अहिले 431 अर्ब पैसा, भने 4 खर्ब 31 अर्ब पैसा चाहिँ झन्डै 20.9% बराबरको चाहिँ हामीले के गरेका छौँ भने त्यो क्यापिटल एक्सपेन्डिचरको लागि छुट्याएका छौँ। तर एट द सेम टाइम हाम्रो डेफिसिट के छ भने जुन लोनबाट हाम्रो अथवा त्यो स्रोत खोज्नुपर्ने छ त्यो भने 658
अर्ब 6 खर्ब 58 अर्ब बराबरको ऋण व्यवस्थापन गरे, स्रोत व्यवस्थापन गरेर हामीले 431 अर्ब बराबरको चाहिँ हामीले चाहिँ पुँजी निर्माणमा खर्च गर्दैछौँ भनेपछि हाम्रो यो जुन स्ट्रक्चरल रिफर्मको कुरा छ यसलाई चाहिँ अलिकति स्ट्रक्चर वाइज नै जान नसकेको हो कि भन्ने चाहिँ मेरो फर्स्ट अब्जर्भेसन हो। तर यसको केही सकारात्मक पक्षहरू छन्, जस्तो अहिले चाहिँ निजी क्षेत्रलाई ऊर्जा क्षेत्रमा चाहिँ सहभागिता बनाउने ट्रेडिङको लागि होइन, डिजिटल वर्करहरूको लागि चाहिँ फेसिलिटेट गर्ने कुरा होइन, अनि त्यसपछि आएर अन्य जस्तो डायस्पोराहरूलाई पनि यसले बजेटले केही समेटेर हाम्रो चाहिँ जुन इकोनोमीमा कन्ट्रिब्युट गर्नलाई सहयोग गरोस् भन्ने हिसाबले लगानीको कुरा होइन, नागरिकताको विषयमा कुरा होइन, अनि त्यसपछि रियल इस्टेटमा चाहिँ त्यो लिजिङलाई पनि कोल्याटरलको रूपमा लिएर चाहिँ बजेट के अरे युज रिसोर्स ल्याउन सक्ने कुराहरू, जस्तो क्यापिटल मार्केटको चाहिँ जुन क्यापिटल गेनको कुरा थियो होइन, त्यसलाई त इन ट्याक्सको रूपमा मानेर जाने भन्ने कुरा, केही कुराहरू चाहिँ सकारात्मक छन्। र यो गिग वर्करहरूलाई चाहिँ विशेष गरी होइन, गिग इकोनोमीमा इङ्गेज भएकाहरूलाई पनि यसलाई एउटा फर्मल सिस्टममा सेक्युरिटी ब्राकेटभित्र चाहिँ ल्याउने गरेर जसरी प्रपोज गरेको छ यो बजेटमा, अब यसले चाहिँ एक प्रकारको यो मिडल क्लास कम्युनिटीलाई मध्यम वर्गलाई अलरेडी आइसकेका छन् भन्ने हिसाबले आएको छ। अब यसले चाहिँ उहाँ र त्यो कम्युनिटी अल्गोरिदम बेस कम्युनिटीलाई चाहिँ यसले पक्कै पनि सपोर्ट गर्छ, किनभने उहाँहरूको टार्गेट नै त्यही थियो, निर्वाचनमा पनि उहाँहरू त्यसरी सिलसिलावारमा आउनु भएको छ र अहिले चाहिँ नीति तथा कार्यक्रमले पनि केही त्यसलाई फोकस गरेको थियो भने अहिले पछिल्लो समय उहाँहरू अलिकति चुकेको कुरा के हो भने जस्तो मध्यम वर्गको लाई टार्गेट गरेर जुन उहाँहरूले बजेटको कुरा त गर्नुभयो होइन, केही कुराहरू आएको पनि छ होइन, तर 20 20% भन्दा बढी नागरिकहरू अलरेडी तपाईँको गरिबीको रेखामुनि छन् होइन, उनीहरू पनि त के हो नेपाली नागरिकहरू अहिले केही क्लासिफाइड कम्युनिटी बाहेक जनरल कम्युनिटीको लागि चाहिँ यो त्यो कम्युनिटी त्यो जुन ग्रुप छ, जुन गरिबीको रेखामुनि रहेको ग्रुप, त्यसलाई चाहिँ फोकस गर्न सकिरहेको छैन, त्यसलाई सपोर्ट गर्ने कार्यक्रम चाहिँ आएको छैन एक। र दोस्रो कुरा चाहिँ हाम्रो झन्डै 24% भन्दा बढी कृषि क्षेत्रको योगदान छ होइन, कृषि क्षेत्रलाई सपोर्ट गर्ने सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको तपाईँको सिँचाइ पूर्वाधार र मल बिउ बिजकहरू होइन। यसपालिको कुरा गर्नुहुन्छ भने झन्डै तपाईँको मल किन्नलाई जति पैसा छुट्याउनु भएको छ, सायद मलाई लाग्छ त्यो पैसाले कतिको योगदान गर्न सक्छ, सर्वाधिक नै हो मल खादको लागि छुट्याइएको होइन। तर पनि अहिले कस्तो देखिन्छ भने त्यो अझै सफिसियन्ट नहुन सक्छ, किनभने 24% को हाम्रो योगदान कृषि क्षेत्रको छ र मध्यम वर्गको चाहिँ के हो भने कन्जम्सन ट्रेन चाहिँ हाई हुन्छ होइन, उनीहरूले चाहिँ त्यो क्यापिटल फर्मेसन भन्दा पनि स्पेन्डिङ एप्रोचबाट चाहिँ उनीहरूले बढी इकोनोमीमा इङ्गेज भइराखेको देखिन्छ। भनेपछि त्यो कुरालाई टार्गेट गर्दाखेरि हाम्रो खाद्य सुरक्षा र आफ्नो आन्तरिक पुँजी स्थानीय अर्थतन्त्रलाई सपोर्ट गर्ने आन्तरिक पुँजी निर्माणको पक्षमा चाहिँ अलिकति चुकेको जस्तो देखिन्छ। तर पूर्वाधार क्षेत्रमा, आइसिटीको क्षेत्रमा र अलि प्राइभेट सेक्टरको इनर्जीमा इङ्गेजमेन्टको कुराले चाहिँ पोजिटिभ कुरा नै देखेको छ। समग्रमा धेरै कुरालाई समेट्न कोसिस गरिएको छ, तर यसको स्रोतको व्यवस्थापनको पाटो चाहिँ अलिक कमजोर देखिन्छ। पछि चुनौतीको विषय भनेको स्रोत एकदमै स्रोत र यसको चाहिँ बजेट इम्प्लिमेन्टेसनको पार्ट हेर्दाखेरि अहिलेको हाम्रो स्रोत हेर्दाखेरि 13-14 खर्बको छ, तर 21 खर्ब भन्दा माथि बजेटको आकार पुगेको छ। भनेपछि यो 21 खर्बको यो जुन खालको चुनौती छ त्यसलाई मिट गर्नको लागि अत्यन्तै कठिन हुन्छ। अब अहिले चाहिँ कस्तो छ भने यसपालि पनि तपाईँको 1860 प्लसको चाहिँ बजेट आएको भयो अहिले चालु आर्थिक वर्षमा, झन्डै 16 खर्ब बराबरकोमा हामीले चाहिँ के गर्यौँ, साइज डाउन गर्यौँ होइन। हाम्रो स्रोत अहिले कत्रो आकारको बजेट ल्याउनु पर्थ्यो अहिलेको, जस्तो मलाई पनि के लाग्छ भने जस्तो राष्ट्रिय योजना आयोगको स्रोत अनुमान समितिले दिएको त 1897 को 18 खर्ब 97 अर्बको चाहिँ सिलिङ बाँडेको थियो होइन, तर उहाँहरूले चाहिँ त्यसमा झन्डै 12% चाहिँ वृद्धि गरेर झन् 21-24 को ल्याउनु भयो होइन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ऋणको पार्ट चाहिँ अलिकति बढ्ने देखिन्छ, 22%। पछि सरकारले हालसम्मकै वैदेशिक ऋणको लागि चाहिँ बाटो खुला गर्यो, किनभने अहिले 29 खर्ब बराबरको हाम्रो ऋण हो, त्यसमा त्यसको करिब 50%, झन् 50% बाह्य ऋण छ। भनेपछि 50% चाहिँ हाम्रो के छ, आन्तरिक ऋण हो। भनेपछि यसपालि झन्डै 658 हेर्नुहुन्छ भने 410 अर्ब भने 4 खर्ब 10 अर्ब बराबरको त उहाँहरूले के हुनु भने आन्तरिक लोन व्यवस्थापन गर्ने भनेर भन्नुभएको छ, त्यो स्रोत जुटाउनको लागि।
जुन चाहिँ एकदम एक्सपेन्सिभ पनि हुन्छ यसको एउटा चाहिँ जुन म्याचुरिटी पिरियड हुन्छ त्यो पनि कम हुन्छ होइन अर्को चाहिँ कस्ट अफ फन्ड पनि बढी हुन्छ डोमेस्टिक डेब्टको लागि लोनको लागि त्यस कारणले हाम्रो अहिलेको अवस्थामा हेर्दैन जुन सिम्पल रूपमा हेर्ने के हेरिरहेको छ भने बाह्य ऋणलाई चाहिँ बढी चासोको साथ हेर्ने गरिरहेछ तर त्योभन्दा क्रोनिक के हुन्छ भने डोमेस्टिक लोनको प्रयोग चाहिँ बढी त्यो कस्टली हुन्छ जुन चाहिँ इकोनोमिक भनौँ न इफिसियन्सीको हिसाबले चाहिँ त्यो बढी कमजोर हुन्छ राज्यको लागि समग्र रूपमा ठ्याक्कै तपाईँको बुझाइमा चाहिँ 100 मा कति अङ्क दिन सकिन्छ यो शक्तिशाली सरकारको स्वर्णिम वाग्लेको स्वर्णिम बजेट मेरो अपेक्षा के थियो भने एउटा शक्तिशाली सरकार सिंगल पार्टी लेड गभर्नमेन्ट सरकार अर्को चाहिँ वर्ल्ड क्लास इकोनोमिस्ट अर्थमन्त्री हैन वर्ल्ड क्लास इकोनोमिस्टको हिसाबले चाहिँ मलाई कम्तीमा पनि यतिको अपेक्षा नहुँदा हुँदै पनि 7 आउट अफ 10 चाहिँ दिन सकिन्छ म तपाईसँग आउँछु हस् थ्यांक यू धीर सुन्नुहोस् तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ हैन निजी क्षेत्रले यो शक्तिशाली सरकारको शक्तिशाली र अति महत्त्वाकांक्षी बजेटलाई चाहिँ कुन रूपमा टिप्पणी गर्छ अब हामी निजी क्षेत्रले चाहिँ यो बजेटलाई हामी आर्थिक रूपान्तरणको लागि र यो अलि महत्त्वाकांक्षी बजेटको रूपमा हामी हेरिरहेका छौँ र निजी क्षेत्र यो अहिले सरस्वती हेर्दाखेरि बजेटको माथि प्रस्तुतिदेखि तलसम्म हेर्दाखेरि हामीले चाहिँ यो अलिकति निजी क्षेत्र मैत्री बजेट जस्तो पनि हामीलाई फिल भएको छ जस्तै अहिले हामीले तपाईहरुको अध्यक्ष अन्जान श्रेष्ठले प्रारम्भिक टिप्पणी गर्नुभएको छ अत्यन्तै सकारात्मक छ र हामी उत्साहित पनि छौँ भन्नुभएको छ उहाँले त्यो उत्साही केमा छौँ भनेदेखि जस्तै हामीले चाहिँ औद्योगिक कच्चा पदार्थमा सरकारले जुन 273 वटा जो भन्सार दरमा चाहिँ कच्चा पदार्थ चाहिँ घटाइदिने त्यसपछि आएर चाहिँ त्यो भन्सार दर पनि 11 तहको भन्सार दरलाई 7 तहमा झार्दिने अनि त्यसपछि 360 वटा वस्तुहरू जो यो अन्तशुल्क लागिरहेको थियो त्यसलाई पनि घटाउने जुन एउटा सोचका साथ आयो र दोस्रो प्रस्तुति पनि म अलि निजी क्षेत्रभित्र पनि म हाइड्रो पावर व्यवसायी भएकोले र सरकारले चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि हाइड्रोको व्यवसायको लागि त बजेट त बाहिर नै हो नि अन्तर्राष्ट्रिय गर्नको लागि चाहिँ बाहिर निकासा गर्न पनि दिने विडिङ चार्ज लिएर निकासा गरिदिने भन्ने पनि एउटा त्यो तर्क पनि आएको छ दोस्रो चाहिँ यो वर्षमा सरकारले 23 अरब बराबरको भार चाहिँ यो रासायनिक मलको दायित्व बोक्छ हैन त्यसलाई पनि निजी क्षेत्रसँग मिलेर अहिले सरकारले के गर्ने भने निजी क्षेत्रले यो रासायनिक मल उत्पादन गरोस् न म यसलाई चाहिने र सबभन्दा हाइड्रो पावर यो जस्तै रासायनिक मल उत्पादनलाई चाहिँ इलेक्ट्रिक नै सबभन्दा महत्त्वपूर्ण बेस हो त्यसको लागि चाहिँ विद्युत नै हो ऊर्जा नै हो विद्युतीय ऊर्जा नै चाहिन्छ त्यसलाई पानीबाट स्रोत पनि निकाल्ने हो प्राकृतिक स्रोत यही नै हो त्यो हामीसँग पानीको स्रोत पनि छ अझ इलेक्ट्रिसिटीको मात्र अभाव भइरहेको हो इलेक्ट्रिसिटीमा चाहिँ सब्सिडी दिएर चाहिँ निजी क्षेत्रसँग मैले चाहिँ यो उत्पादन बढाओस् भन्ने किसिमको जुन एउटा सोच धारणाका साथ आएको छ दोस्रो हामीले यो बजेट सम्बन्धमा हाम्रो धारणा चाहिँ अर्थमन्त्रीजीले प्रस्तुत गर्दाखेरि 4-5 वटा कुरामा चाहिँ हामीले ध्यान आकर्षित गरेका थियौँ तपाईले मासिक 50 युनिट भन्दा बढी बिजुली खपतमा भ्याट लाग्ने सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू गर्ने र तपाईले निजी क्षेत्रले पनि किनबेच गर्न पाउने लगायतका थुप्रै विषयहरू अर्थमन्त्रीलाई प्रस्तुत गर्नुभएको त्यो कति सम्बोधन भयो अब यो त्यसैमा मैले भन्न खोजिरहेको छु अर्थमन्त्रीले यसमा धेरै कुराहरू चाहिँ सम्बोधन गरिदिनु भएको छ दोस्रो चाहिँ म अब व्यवसायिक कुरामै जाउँ हामी सीमावर्ती क्षेत्रमा हामीले यो सीमावर्ती क्षेत्रमा जुन एउटा धन्दा छ धन्दाहरू जुन तस्करीको धन्दा गरिरहेको छ व्यापारी व्यवसायीको रूपमा उताबाट सामान यहाँ ल्याउने खुल्ला सिमानाको कारणले त्यसको अवैध कारोबार जुन छ त्यसलाई नियन्त्रण गरोस् भन्ने किसिमको हाम्रो त्यो थियो त्यसलाई चाहिँ कडाइका साथ चाहिँ लागू गर्ने किसिमको सोच पनि आएको छ दोस्रोमा नेपालीहरूको बोर्डर साइडमा चाहिँ त्यो विरोध पनि भइरहेको छ 100 रुपैयाँ भन्दा माथिको किनबेचलाई छुट नदिने भन्ने सरकारको कडाइको कारणले गर्दाखेरि विरोध पनि भइरहेको छ त्यो विरोध त उता पार्टीकाले विरोध गर्ने भइहाल्यो हामी त खुसी नै छौँ नि अनि दोस्रो कुरा के छ भनेदेखि हामी सरकारसँग के माग गरिरहेको थियौँ भने बाहिरबाट व्यापार व्यवसायलाई मात्र होइन कि बिहा वर्तमानको लागि चाहिँ हाम्रो बोर्डर साइडमा चाहिँ भैरवा हो नेपालगञ्ज होस् अथवा वीरगञ्ज होस् त्यो बाहिरबाट आउने व्यवसायीहरू र बिहा वर्तमान गर्न आउनेहरूलाई चाहिँ नेपालमा आउँदाखेरि समस्या के थियो भने पैसा लिएर आउने सरकारले त्यो पैसालाई चाहिँ
खुल्ला स्वीकृति नदिने र दोस्रो कुरा के भनेदेखि उनीहरूले आफूले लिएर आएको गहनाहरूलाई चाहिँ धितोको रूपमा नलिने होइन। तर अहिले सरकारले चाहिँ धितोको रूपमा चाहिँ म लिएर चाहिँ यसको सुरक्षाको ग्यारेन्टी दिन्छु भन्ने जुन प्रत्याभूति गरेको छ, मलाई कहाँसम्म लाग्छ भने खुल्ला यो बोर्डर सिमाना बोर्डर साइडमा भएका चाहिँ जुन होटलहरू छन्, हाम्रो 5 स्टारका 3 स्टारका 4 स्टारका जुन होटलहरू छन्, त्यहाँ चाहिँ व्यापार यो व्यवसाय रूपमा चाहिँ यो बिहा गर्न आउनेहरूको चाहिँ भिड चाहिँ अब चाहिँ अवश्य पनि त्यो वृद्धि हुनेछ र सीमा क्षेत्रमा चाहिँ हाम्रो व्यापार व्यवसाय चाहिँ चलायमान हुने जस्तो चाहिँ हामीले अनुमान गरेका छौँ। तेस्रो कुरा के हामी सरकारसँग के अनुरोध गरेका थियौँ, यो भ्याटमा विविधीकरण हुनु पर्यो, भ्याट चाहिँ 10%मा झर्नु पर्यो र विलासिताका वस्तुमा भ्याटकोमा वृद्धि हुनु पर्यो भनेको छ। सरकारले चाहिँ यो सम्बन्धी अनुसन्धान गरेर भ्याटको विविधताको बारे अनुसन्धान गरेर चाहिँ यो आयकर यो पालिको बजेटमा अनुसन्धान गरेर चाहिँ यसबारे चाहिँ अनुसन्धान रिपोर्ट आएपछि त्यसको आधारमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा ल्याएको छ। अनि नवप्रवर्तकलाई चाहिँ अहिले यो स्टार्टअपहरूलाई उत्साह 6 अरब जनको बजेट दिएको छ। पहिला 25 करोडबाट बढाए 2 करोड 25 करोड दियो पहिला, अगाडि चाहिँ कमसे 1 अरब जन बढी दिएको थियो, अहिले आएर 6 अरब जनजनको यो अरब बजेट छुट्याइदिएको छ। यसले पनि उद्यमशीलता विकास र नवप्रवर्तकहरूलाई चाहिँ निकै चाहिँ प्रोत्साहन हुने कुरा चाहिँ हामी आशावादी छौँ। यस पटकको बजेटले निजी क्षेत्र र कर्मचारी संयन्त्र चाहिँ उत्साहित बढिदिन्छ हैन? हामी पनि उत्साहित छौँ। निजी क्षेत्र र कर्मचारीहरू हामी पनि उत्साहित छौँ। बढ्यो, तपाईहरुको चाहिँ करगत समस्याहरू धेरै हल भए। अनि पुँजीकर यसो अर्को पनि दृष्टिकोण हेर्दा यो पुँजी बजारलाई पनि यसले थुप्रै राम्रो किसिमको सम्बोधन गरेको छ। शेयर बजार पनि उता उत्साहित छन्। शेयर बजार उत्साहित छ किनभनेदेखि विदेशी पनि लगानी गर्न आउन पाउने, घर आवश्यक नेपालीहरू पनि लगानी गर्न पाउने हो। अनि दोस्रो नेपालीले पनि आफूसँग चाहिँ पुँजी छ भने सरकार राष्ट्र ब्याङ्कसँग नसोधिकन भए पनि ब्याङ्कलाई चाहिँ जानकारी दिएर चाहिँ अब विदेशमा पनि हामी लगानी गर्न पाउने भएका छौँ। यसले यो विदेशमा लगानी गर्ने खुल्ला उसले कानुन ल्याउने किसिमको तहको चाहिँ सम्बोधन भएको छ। यसलाई पनि हामी निजी क्षेत्र चाहिँ उत्साही भएका छौँ र करको विविधतामा पनि हटाउने व्यापक परिवर्तन भएको छ। 10 लाख 41 निकाय खारेज, 6 निकाय मर्जर, आय करको उच्च दर 39 बाट 29% बनाइने लगायतका थुप्रै विषयहरू छ। अनि त्यस तपाईँ हेर्नुहोस् त, यो हामी व्यापार व्यवसाय गर्नलाई नीतिगत रूपमा ऐन कानुन 15वटा ऐन कानुन चाहिँ खारेज गर्ने भन्ने किसिमको तहमा पुग्नु भएको छ। र त्यसले गर्दा पनि हामी निजी क्षेत्र चाहिँ अहिले यो जुन वर्तमान वर्ष वर्तमान यो बजेट आएको छ र विज्ञ हाम्रो अर्थमन्त्रीज्यू त्यसले चाहिँ यो हामीले के कुराले हामीले गर्नुपर्छ, आर्थिक रूपान्तरण सँगसँगै आएछ। बजेटको आकार र स्रोतको विषयमा चाहिँ तर अरू मलाई चाहिँ कहाँनिर चाहिँ यसको चाहिँ कार्यान्वयन पक्ष चाहिँ हामी पुँजीगत खर्च विगतमा हामीले 2 खरब बराबरको पुँजीगत खर्च, अब 2.5 खर्बको मात्रै पुँजीगत खर्च गर्न सक्ने त्यो पनि गर्न सकिया थिएन भनौँ न। खर्च नगरिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ 4 खरबको बजेट ल्याइदिएको छ होइन। त्यसले गर्दाखेरि यो अलि शङ्काको विषय पनि छ, जसले गर्दाखेरि चाहिँ यो आर्थिक शिथिलीकरण बजारमा छ, ब्याङ्कमा पैसा थुपारिया छ र सरकारले चाहिँ यो अब स्थायी सरकार हो एक किसिमले। त्यसैले गर्दाखेरि नीतिगत चाहिँ परिवर्तन नभइकन एकदम दृढतापूर्वक लागू गर्यो भनेदेखि चाहिँ बजार चाहिँ चलायमान गर्न यसले चाहिँ सहयोग पुग्छ कि भन्ने चाहिँ हामीलाई आशा लागेको छ। यति अपेक्षा छ तपाईँहरूको। म तपाईँसँग आउँछु। डाक्टर दाहाल, तपाईँ के भन्नुहुन्छ यो सरकारको बजेट आकार अनि अपेक्षा र यसो कार्यान्वयन र प्रतिफल तपाईँ कुन रूपमा टिप्पणी र विश्लेषण गर्नुहुन्छ? धन्यवाद। अब बजेट कुनै पनि सरकारले आफ्नो जुन एउटा सैद्धान्तिक धरातल त्यसपछि सदनमा प्रस्तुत गरेको नीति कार्यक्रमको आधारमा अझ भन्ने हो भने यो त निर्वाचनपछि बनेको पहिलो सरकार भएको हिसाबले पनि यसले हिजो आफ्ना मतदातालाई जुन व्यक्त गरेका जुन आफ्नो सुझाव पत्र मार्फत जाहेर गरेका कुराहरूको आधारमा ल्याउने हो र त्यो बजेट यसो हेर्दाखेरि चाहिँ र उहाँहरूका यी कुरासँग चाहिँ जुन एउटा कोरिलेसन भएको देखिन्छ एउटा पाटो। तर यो यति धेरै महत्त्वाकाङ्क्षी बजेट आयो कि हामी कहाँ अहिले पछिल्लो 4-5 वर्षदेखि र अहिले चालु आर्थिक वर्षको बजेट पनि मध्यावधि समीक्षामा चाहिँ बजेटको आकार घटाइएको छ। किन भन्दा कार्यान्वयन गर्न नसकेर त्यो दुवै पाटो, एउटा पाटो कलेक्सनको पाटो पनि रेभिन्यू कलेक्सन पनि गर्न सकिएन, अर्को चाहिँ हाम्रो जुन क्षमता छ जुन क्यापिटल एक्सपेन्डिचर गर्न सकिने क्षमता एक्सपेन्डिचर गर्न सकिएन र त्यो दुवै पाटोले घटाइएको छ। त्यति हुँदै पनि
यो सरकारले चाहिँ जुन अहिलेका अर्थमन्त्रीले ठुलो आकारको बजेट ल्याउनु भएको छ र एक प्रकारले महत्त्वाकांक्षी भएर जानु आफैमा नराम्रो चित्त होइन, तर यो बजेटमा केही राम्रा कुरा चाहिँ के छन् भन्दा यो बजेट चाहिँ अलि बढी मध्यम वर्गीय र उच्च वर्गीय केन्द्रित हो कि जस्तो देखिन्छ। किनकि त्यो तपाईँले चाहिँ उच्च वर्गीय किन भन्दा माथिल्लो तहलाई चाहिँ यस किन भन्दा, तर फेरि यसको मतलब के होइन भने माथिल्लो वर्गबाट फेरि त्यो ट्रान्सफर्मेसन पनि हुनसक्छ नि। के हुन्छ भन्दा उहाँहरूको सोचाइ होला, जस्तो कि उद्योग व्यवसायलाई अन्तःशुल्क छुट दियो, उद्योग व्यवसायलाई कच्चा पदार्थमा भन्सार लगाइएन, त्यसको उत्पादन कस्ट त स्वाभाविक रूपमा घट्छ नि त, अथवा त्यसले चाहिँ हो त्यो बजारमा जाँदाखेरि त्यसको बजार मूल्य राज्यले कन्ट्रोल गर्न सक्यो भने फेरि त्यो तलसम्मको ग्राहकसम्म पनि न्यून वर्गीयमा पनि ती चिजहरू सस्तोमा जान सक्ने सम्भावना हुन्छ, ट्रान्सफर हुन सक्ने एउटा पाटो भयो। अर्को पाटो जुन कर्मचारीलाई पनि अलिकति चाहिँ खुसी पार्ने गरी अथवा भन्नु हुन त 3 वर्षदेखि कर्मचारीको चाहिँ तलब बढेको अवस्था थिएन, मुद्रास्फीति बढिरहेको थियो एकातिर पनि, अर्कोतिर चाहिँ अहिले पछिल्लो चरण यो सरकारको तलब नबढ्दाखेरि भ्रष्टाचार पनि बढ्यो भनेर हो। अब यो सुनिरहनु अब अहिले चाहिँ के आइरहेको छ भन्दा एकदम मिनेट चाहिँ काममा चाहिँ कर्मचारी खटिनु पर्ने, अथवा हिजोको भन्दा जुन एउटा टाइमलाइन लिएर काम गर्नुपर्ने, टाइम कार्ड लिएर काम गर्नुपर्ने टाइमलाइनमा काम गर्नुपर्छ त्यो खालको कुरो पनि आउँदैछ। हो। यो चाहिँ के हो त भन्दा यदि सरकारले आफ्नो कर्मचारीलाई पनि अलिकति खुसी पनि बनाउने र उनीहरूलाई जीविकोपार्जन गर्न सस्टेन हुन सक्ने जुन आम्दानी दिएर तलब दिएर कमसेकम यो जुन करप्सनदेखि लिएर जुन विभिन्न किसिमका विसङ्गतिहरूलाई कन्ट्रोल गर्नु भनेको पनि जनतामा प्रवाह गर्ने सेवालाई चाहिँ प्रभावकारी हुनसक्छ, त्यो एउटा पाटो होला। यति हुँदै पनि यो बजेटले जुन देशको मेरुदण्डको रूपमा रहेको कृषिलाई कसरी अगाडि बढाउने भन्ने खालको खासै खाका देखिएन र कृषिको कुरो गर्दाखेरि त्यहाँ पनि ठुला व्यवसायीलाई चाहिँ अलि बढी प्रायोरिटी दिएको देखिन्छ। जबकि 2 करोड भनेको 2 करोड के हो त भन्दा नेपालमा 2 करोड लगानी गर्ने भनेको चाहिँ एकदम बिग बिजनेस हाउस हुन् क्या एग्रिकल्चरमा गएर, सामान्य किसानले त्यो काम गर्न सक्दैनन्। अनि त्यसले गर्दा त्यो चाहिँ 2 करोड भन्दा बढी लगानी हो, त्यसलाई चाहिँ 40% छुट हुने खानेले मात्रै यो सामान्य किसानले हो। एकदम किन सामान्य किसानलाई चाहिँ डे टु डे 2 लाख 4 लाख 5 लाख 10 लाख 15 लाख 20 लाख जुन लेभलको चाहिँ लोन लिएर ऋण लिएर जुन लगानी गर्ने किसान छ नि हाम्रा, हो त्यो खालका किसानतिर चाहिँ कहीँ पनि बोलेको छैन। त्यो 2 करोड लगानी गर्न सक्ने मान्छे त आफैमा सस्टेन हुन्छ, उसको पेसा व्यवसाय कृषिमै पनि स्ट्रङ हुनसक्छ, तर उसलाई राज्यले फेरि 40% त्यसमा अनुदान भनेर भनिरहेको छ। हो, यी कुराहरूले हेर्दाखेरि चाहिँ न्यून वर्गीयलाई चाहिँ अलिकति यो राज्यको जुन हेराइ त्यस्तो हो, अथवा उहाँहरूको सोचाइ के हो भन्दा मध्यम वर्गीयबाट चाहिँ हुने जुन बाई प्रडक्ट अथवा त्यहाँबाट हुने उत्पादन त्यो बेनिफिट चाहिँ क्रमशः त्यसलाई ट्रान्सफर हुन्छ भन्ने पाटोले हेर्नुभएको त्यो उहाँहरूको कुरो भयो। त्यो उहाँले अब कसरी बुझ्नु भएको छ एउटा पाटो भयो। अर्को पाटो चाहिँ मैले जुन यसो हेर्दाखेरि जुन ढङ्गले जुन खर्च गर्ने आँकडा गरिएको छ अनि त्योभन्दा नि आम्दानी गर्ने आँकडा, किन भन्दा जस्तो अहिले पनि हाम्रा चाहिँ धेरै ठुला योजनाहरू चाहिँ वर्षौँ किन लम्बिएछन् भन्दा स्रोतको अभावमा हो नि त। स्रोत नभएपछि त योजना सुरु भयो, स्रोत चाहिँ पर्याप्त नभएपछि तिनीहरू चाहिँ सम्पन्न हुन सकेन टाइममा। एउटै आयोजना 25 वर्षसम्म त्यो 25 वर्षसम्म कोर्निक भएर बस्छ। त्यो चाहिँ के हो त अब यहाँ पनि अहिले सबै हाम्रो चाहिँ विकास भनेको चाहिँ टोटल्ली हामीले अरूको विदेशीको मुख ताक्ने अवस्था देखिन्छ विकासमा। किन आन्तरिक ऋण भनेको चाहिँ भोलि सरकारले रेगुलर खर्च नपुग्दा त्यो आन्तरिक ऋण लिएर खर्च गर्नुपर्ने अवस्था हो, तर विकास खर्च भनेको चाहिँ टोटल्ली विदेशीको मुख ताक्नुपर्ने एउटा पाटो, त्यो आफैमा खराब। पनि अर्कोतिर चाहिँ के हो भन्दा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने मलाई लाग्छ जुन 64-65 चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि चाहिँ अपेक्षा गरे भन्दा बढी राजस्व उठेको हो। त्योभन्दा पछि हेर्ने भने कुनै पनि सरकारले चाहिँ अपेक्षा गरेको दरमा राजस्व उठाउन त सकेकै छैन। र भलै अब त्यो पाटो उहाँले अब कसरी हेर्नुहुन्छ, त्यसबाट कसरी शिक्षा लिनुहुन्छ, किन विगतबाट त राम्रा पनि नराम्रा पनि कुराको शिक्षा लिएर त्यसलाई चाहिँ अहिलेको सरकारले अहिलेको अर्थमन्त्रीले उठाउन सक्नुभयो भने त्यो राम्रो कुरो हुन्छ। किन भन्दा उहाँहरूलाई कि भोलि गएर तपाईँको चाहिँ पुसमा जुन मध्यावधि इभ्यालुएसनमा फेरि अर्को चाहिँ 4 खर्ब चाहिँ घटाएर फेरि 17मा चाहिँ झार्नु पर्यो भनेदेखि चाहिँ विगतमा जुन खालको एउटा ट्रेन्ड बसेको थियो बजेटको आकारको संशोधन गर्नुपर्ने अवस्था आएको थियो, फेरि आउन सक्छ कि फेरि आउन सक्ने एकदम। किन भन्दा तपाईँ के देख्नुहुन्छ, आउन सक्छ कि सक्दैन? एकदम सक्छ। अब सरकारले रेगुलर गर्ने खर्च त अब ब्याग हुन सरकार सक्दैन। सरकारले चाहिँ
के अरे तलब बढाउने सुविधा बढाउने जुन दिनुपर्ने त्यो सकियो दिएका कुरा। तर अब त्यो सरकारको कहाँ हुन्छ त भन्दा विकास निर्माणका कामबाट सरकार फेरि ब्याक भएर अनि फेरि चाहिँ 17 खर्ब 18 खर्बमा सरकार फर्किनु पर्ने अवस्था पनि आउन सक्छ। त त्यो आउनु भनेको चाहिँ खर्च भन्दा पनि पूर्वाधार विकासमा चाहिँ सरकार पछि ब्याक हुनुपर्ने हुन्छ। तर यो चाहिँ कुरो के हो भन्दा हिजो जुन खालको हङ पार्लियामेन्टको अवस्था थियो, एकल बहुमत थिएन, त्यो बेलामा चाहिँ सबै समेट्न गर्नु एउटा पाटो भयो। अहिलेको सरकार त एकदम करिब 2/3 मेजोरिटीको नजिकमा छ। अनि त्यसले गर्दा उसले 5 वर्षको योजना बनाएर चाहिँ क्रमशः जति कलेक्सन गर्न सकिन्छ यो वर्ष चाहिँ कति खर्च गर्न सकिन्छ। किन भन्दा खर्च गर्ने कुरोमा त हाम्रा हिजोका पूर्वाधार त्यही छन्, हाम्रा संस्थाहरू हिजोका तिनी छन्, संस्थामा भएका हाम्रा मान्छेहरू ती मानसिकता तिनी छ, त्यो सबै कुरो नीति नियम कानुन पनि फेरि हाम्रा तिनी छन्। ती सबै कुरोलाई चाहिँ व्यवस्थापन गरेर त्यसपछि चाहिँ सरकारले चाहिँ अलिकति स्पिड लिने गरी अर्को पटकको बजेटमा चाहिँ धेरै आकार बनाइदिएको भएदेखि सायद चाहिँ ब्याक नभइकन अगाडि बढ्न सक्थ्यो। शिक्षाको क्षेत्रमा तपाईँले के पाउनु बजेट? अब शिक्षाको क्षेत्रमा खासै छ नि, सरकारको बजेट बढेको भनेको 2 अरब 64 2 अर्ब त्यो एकदम स्पष्ट त्यो चाहिँ खालि शिक्षाको क्षेत्रमा बढेको बजेट पनि खालि तलब र सुविधा मात्रै बढ्ने हो। किन भन्दा तलब बढ्ने बित्तिकै स्वस्फूर्त रूपमा स्कुलदेखि विश्वविद्यालयसम्मका टिचर कर्मचारीलाई तलब त बढाएर खुवाउनु पर्यो, त्यो हिसाबले चाहिँ त्यहाँ बढ्यो। तर त्यो सँगसँगै सरकारले अब अलिकति थोरै चाहिँ विद्यालयमा चाहिँ हुन त हिजो पनि भनेको थिएँ विद्यालय चाहिँ नक्साङ्कन गरेर विद्यालयलाई व्यवस्थापन गर्ने, दरबन्दी समायोजन गर्ने, विद्यालयहरू मर्जर गर्ने हिजोदेखि आएका कुरा हुन्। तर त्यो कार्यान्वयन हुन सकेका छैनन्। अब आज पनि त्यो कुरो अलिकति चाहिँ सरकारले ल्याएको देखिन्छ। तर वास्तवमा शिक्षालाई अलिकति अलि अगाडि बढाएर व्यावहारिकमा लाने, प्राविधिक शिक्षाको विकासमा जोड दिने अथवा अझ भन्ने हो भने जुन हाम्रो 72को संविधानले दिएको अधिकार विद्यालय शिक्षा चाहिँ राज्यको दायित्व हो, 12 गतेसम्म राज्यको दायित्व हो। तर त्यहाँ कहीँ पनि राज्य चाहिँ यसरी गर्छु विद्यालय शिक्षा म यसरी चलाउँछु भनेर कोही पनि बोलेको देखिँदैन क्या। केवल के हो त भन्दा तलब अलिकति बढ्दाखेरि स्वतः बजेटको आकार त त्यहाँ बढेर गयो, तर कसरी लाने हो त? अनि नपुग दरबन्दी कहाँबाट व्यवस्थापन गर्ने हो? 2 खर्बभन्दा माथिको बजेटमा वैदेशिक रोजगारमा रहेका नेपालीलाई खुला विश्वविद्यालयमा अध्ययन गर्ने सुविधा दिइनेछ। उत्कृष्ट विदेशी विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न नीति पनि लिइनेछ। विद्यालयदेखि विश्वविद्यालय शिक्षालाई नवप्रवर्तक र सिपमूलक रूपमा केन्द्रित बनाइनेछ। सम्पूर्ण शिक्षण संस्थामा सफा शौचालय अनिवार्य सञ्चालन गरिनेछ। के त महत्त्वपूर्ण मुद्दा अब त्यो त्यहाँभित्र चाहिँ सफा शौचालय पिउने पानीको कुरो एउटा महत्त्वपूर्ण भयो। अब विदेशी विश्वविद्यालयलाई यहाँ ल्याउने भनेको अहिले पनि मन्त्रालयले स्वीकृति दिएर विदेशी विश्वविद्यालयका पठन पाठन यहाँ भइरहेका छन्। अनि तिनीहरूको विश्वविद्यालय ल्याउने भनेको के हो कि कोर्स ल्याउने भनेको? कोर्स ल्याउने भनेको त विश्वविद्यालय ल्याउने कुरो होइन। त्यो कोर्स त अहिले पनि भएको छ। त्यो कोर्समा चाहिँ वास्तवमा विकृति पनि देखिएको छ। अब कोर्समा कानुन छैन, कामै छैन, त्यसले गर्दा काम पनि छैन, कानुन पनि छैन। त्यो चाहिँ अलिकति अव्यवस्थित अलि भद्रखोल जस्तो खालको चाहिँ अहिले पनि शिक्षा मन्त्रालयले विभिन्न इन्स्टिट्युटलाई विदेशी युनिभर्सिटीको कोर्स पढाउन स्वीकृति दिएकै छ। आखिर त्यो नयाँ कुरो पनि होइन भने अर्को कुरो चाहिँ अब स्वदेशी विश्वविद्यालयको पनि जस्तो हाम्रो ओपन युनिभर्सिटी छ, त्यसले चाहिँ अनलाइन शिक्षा दिन त सक्छ नेपालीलाई। त्यो कुनै नयाँ कुरो त्यस्तो ठुलो कुरो पनि होइन। इभन अरू विश्वविद्यालयले पनि विदेशमा भएका जुन विदेशमा काम गर्न गएका मानिसहरूलाई चाहिँ अनलाइन शिक्षा दिन सकिने अवस्था छ। त्यसमा त राज्यले धेरै ठुलो चिन्ता गर्नुपर्ने वा धेरै लगानी गर्नुपर्ने देखिँदैन। तर राज्यले चाहिँ के हो त भन्दा जुन विश्वविद्यालयको जुन एक प्रकारको सुधार्ने कुरामा चाहिँ खासै स्पष्ट खाका सहित आएको छैन। सायद भोलिका दिनमा खाका सम्बन्धित मन्त्रालयले बनाएर ल्याउला। त्यो चाहिँ अब हामीले त्यसमा पोजिटिभली हुनुपर्छ, भोलि होला भनेर सोच्नुपर्छ। झन्डै 2/3 सरकारको यो बजेटलाई तपाईँ कति प्रगति उन्मुख देख्नुहुन्छ, कति प्रगतिशील देख्नुहुन्छ, कति प्रतिशत दिनुहुन्छ 100 मा? अब यसलाई उहाँहरूले ल्याएका कुराहरूलाई चाहिँ 60 देखि 70% त भोलि काम गर्न सक्नुभयो भने पोजिटिभली देखिन्छ। कार्यान्वयनको पक्ष के हुन्छ? 70% किनभने जुन तपाईँको यो अन्तःशुल्क र
अनि कच्चा पदार्थको जुन आयातमा जुन छुट दिएको छ नि हो त्यो कुरोलाई चाहिँ साँच्चै इन्डस्ट्रियलाइजेसनमा चाहिँ लाने हो र अनि औद्योगिकरणलाई त्यसलाई दिने हो भने औद्योगिकरणले इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि जेनेरेट गर्छ औद्योगिकरणले चाहिँ एक्सपोर्टलाई पनि प्रायोरिटी गर्छ ती खालका पाटोमा यी चिज आएका छन् भनेदेखि चाहिँ त्यसले पोजिटिभ पनि ल्याउन भाइब्रेट ल्याउन सक्छ सकारात्मक मान्न सकिन्छ त्यो डाक्टर ओली नवप्रवर्तक अथवा डिजिटलाइजेसन अथवा प्रविधिमा अत्यन्तै चासो राख्यो यो बजेटले अनि भदौ 23 र 24 गतेको जेएनजी विद्रोह त्यसको आधारमै टेकेको भन्दा पनि फरक पर्दैन यो सरकारले किनकि त्यसको अपनत्व लिन खोजेको पनि देखिन्छ अनि जेएनजी विद्रोहलाई पनि समेट्न खोजेको देखिन्छ त्यो विद्रोह यो अनि भदौ 23 अगाडिको बजेट र भदौ 23 पछाडिको बजेट हो कि होइन यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ यो ठ्याक्कै जेएनजीको कुरा उठाउनु भयो होइन म चाहिँ यो बजेट अथवा निरन्तरता हो कि अथवा निरन्तरता भनेको मैले भदौ 22 गतेलाई माने र त्यसको क्रम भङ्गता भनेको भदौ 23 पछि माने यसमा चाहिँ म चाहिँ यो क्रम भङ्गतामा खासै देख्दिनँ मैले अघि पनि भने जुन हिसाबले जनअपेक्षा थियो जनमत थियो त्यो अनुसार चाहिँ चुकेको देखिन्छ होइन जस्तो अघि हामी ठ्याक्कै म अहिले हजुरकोमा आउँदाखेरि सरले भने जस्तै यो एकीकृत मानवीय पुँजी निर्माणको पक्षमा सरकार अहिले पनि चुकेको छ किनभने तपाईँको निजी क्षेत्र त्यसपछि प्राज्ञिक क्षेत्र र सरकारले जसरी कोअर्डिनेट गरेर काम गर्नुपर्ने हो त्यस्तो खालको खासै त्यो प्रोग्रामहरू त्यो लेभलमा देखेन अर्को कुरा तपाईँको के हुन्छ भने सरकारलाई स्तर उन्नतिको भनौँ नेपाललाई स्तर उन्नति गर्ने जुन नोभेम्बरमा हामीले गर्ने भनेको थियौँ त्यस वर्ष डिफरल गर्दैछ त्यो भनेको के हो भने चाहिँ अहिले हेर्दाखेरि सरकारले चाहिँ सबै चिज चाहिँ सकारात्मक गर्दै जस्तो लाग्छ त त्यो भनेको अब सरकारले के गर्दैछ भने योलाई अझ 2 वर्ष कम्तीमा 2 वर्ष पछि सार्नु पर्यो भनेर काम गरिराखेको छ यसको मतलब के हो भने कि हामीलाई चाहिँ के होइन त्यो अर्को पाटो हो सबभन्दा पहिलो कुरो चाहिँ हामी के सधैँ गरिब मात्रै रहने हो किन हाम्रो तीनवटै रिक्वायरमेन्ट पुगेको छ यदि त्यो हामीले पाउने जुन यो डिफल गर्दाखेरि पाउने जुन बेनिफिट भन्दा हामीले गुमाउने कस्ट बढी छ सेवा सुविधा चाहिँ गुमाउन सक्छौं भन्ने चिन्ता पनि छ निजी क्षेत्रमै मर्का पर्छ हैन किन भन्नुहुन्छ भने निजी क्षेत्रलाई लगानी गर्नेको वातावरण अन्तर्राष्ट्रिय समुदाय अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालमा आउन सक्ने वातावरणको सिर्जना तब मात्र हुन्छ जब यहाँको इन्भाइरोमेन्ट त्यो फ्रेन्डली छ त्यो प्रोमोटिभ छ जस्तै अहिलेको कस्तो धेरै कानुनहरूलाई संशोधन गरेर धेरै जसो ट्याक्सको कुरा हैन त्यसपछि आएर त्यो इन्भेस्टमेन्ट लिमिटका कुराहरू पनि गरेका छन् यसमा लगानी गर्नलाई वातावरण बनाउँछु भन्ने मात्र ठुलो कुरा तर यसको आइसकेपछि लगानी गरिसकेपछि एउटा कम्पेरेटिभ एडभान्टेज छ कि छैन दोस्रो कुरा उसले कमाएर लान सक्ने वातावरण छ कि छैन र तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यहाँ कानुनी रूपमा त्यसपछि व्यावसायिक रूपमा त्यो अथवा त्यो वातावरण छ कि छैन अन्य ठाउँको जस्तो अन्य देशको तुलनामा नेपालमा कतिको सहज छ त चाहे त्यो कानुनी दृष्टिकोणबाट होस् चाहे प्रशासनिक दृष्टिकोणबाट होस् अथवा त्यो लगानीको प्रतिफलको अवस्थाबाट हेरोस् भनेपछि यो कुरालाई चाहिँ राज्यले महत्त्व दिनु पर्थ्यो जुन चाहिँ अलिकति चुकेको कोसिस गरेछ नगरे हैन जुन डायस्पोराहरुको कुरा हैन यहाँको इन्भेस्टमेन्ट रियल एस्टेटको इन्भेस्टमेन्टको कुराहरु लिएर छ तर पनि त्यसले सपोर्ट कामयाब गर्छ भन्ने कुरा एउटा कुरा उठाइएको छ समेटेको छ अर्को चाहिँ जस्तो यो सनसेट पोलिसीको कुरा पनि गरेछ हैन निर्माण क्षेत्रमा चाहिँ हामीले चाहिँ काम सम्पन्न भइसकेपछि त्यो कानुनी स्वत रूपमा जाने हिसाबले त्यो कन्स्ट्रक्सनलाई चाहिँ छिटो सक्ने गरी द्रुतगतिमा सक्ने दिएको टाइम फ्रेमभित्र सक्ने गरी हाम्रो ठुलो चिन्ता यो गरेछ अर्को चिज चाहिँ कहाँनिर देखिन्छ भने सँगसँगै अर्को पाटो पनि हेरौँ न त थोरै भनेपछि इनर्जी कन्जम्सनलाई एकातिर प्रमोट गर्ने भनेको छ डिमान्डको कुरा अर्को कुरा 50 युनिट भन्दा बढीकोलाई फेरि शुल्क बढाउने भन्ने कुरा गरेछ भ्याट लाग्ने भनेको छ हैन त्यसले चाहिँ कस्तो हुन्छ भने तपाईको डोमेस्टिक कन्जम्सन जुन इनर्जी कन्जम्सनको डिमान्ड हो त्यसलाई घटाइदिन सक्छ किन 50 युनिट भन्दा बढी आउने बित्तिकै तपाईको मूल्य वृद्धि हुन्छ किनभने तपाईको यो इनर्जी भनेको तपाईको ऊर्जा भनेको त लग्जरी हैन के अहिलेको यो त नेसेसिटी हो यो आवश्यकता यो अनिवार्य आवश्यकता बढी उपभोग गर्छ उले ट्याक्स तिर्ने हो नि त्यस कारणले यहाँनेर पनि हेर्नु पर्थ्यो जुन चाहिँ
अहिले चाहिँ त्यो ग्याप देखिन्छ भनेपछि अर्को कुरा चाहिँ तपाईँले जुन भन्नुभयो जस्तो गिग वर्करलाई मैले अघि पनि भने जुन यो आइसिटी फ्रेन्डली होइन जुन चाहिँ त्यो हाम्रो चाहिँ प्रोफेसनली काम गरिरहेका जुन गिग वर्करहरू हुन्छ उहाँहरूलाई प्रमोट गर्ने कुरामा जसरी यो बजेटले चाहिँ अलिकति केन्द्रित भएको छ यसलाई सामान्य रूपमा भन्दाखेरि यो डिजिटल फ्रेन्डली बजेट चाहिँ छ डिजिटल इकोनोमी फ्रेन्डली बजेट चाहिँ छ यसमा चाहिँ होइन अर्को कुरा चाहिँ तपाईँ हामी यसले सुशासनलाई कतिको कस्न सक्छ किनकि यो सरकारको दायित्व भनेको सुशासनलाई कस्नु पनि हो अथवा भ्रष्टाचार अथवा भन्दाखेरि कमिसन तन्त्रको अन्त्य पनि गर्ने हो सरकारको यस्तो छ हेर्नुहोस् अनि सुशासन र सरकारले चाहिँ सबै लिएर प्रविधिमा लिएर जोडिरहेछ प्रविधिलाई चुस्त दुरुस्त बनाइयो भने सुशासन स्वत कसिन सक्छ यो चाहिँ सुशासन भन्ने शब्द नै भ्रम हो हेर्नुहोस् किनभने सुशासन भनेको तपाईँको इम्प्लान्ट हुनुपर्छ सुरुदेखि तपाईँको व्यवहारसँग जोडिन्छ सुशासन भनेको सामान्य रूपमा तपाईँको चाहिँ सरकारी स्रोतको दुरुपयोग र सदुपयोग गर्ने विषय मात्रै होइन यो प्रत्येक नागरिकसँग जोडिएको विषय हो अनि प्रत्येक संस्थासँग जोडिएको विषय हो र प्रत्येक व्यवहारसँग जोडिएको विषय हो तपाईँले कुनै समय कुनै व्यक्तिले कुनै पदमा बसेको व्यक्तिले कुनै काम सर्टेन डेजभित्र गरिसक्नुपर्ने छ भने त्यहीभित्र सक्नुपर्छ अनि बल्ल त्यहाँ सुशासन एक टाइमको रिसोर्स युटिलाइजेसनको पार्ट हेर्नुहुन्छ भने जति बजेटमा तपाईँले जे काम जुन क्वालिटीको काम जति मात्रा परिमाणमा काम गर्न खोज्दै हुनुहुन्छ त्यो काम भयो कि भएन यदि भएको छैन भने त्यहाँनिर सुशासनको प्रश्न आउँछ दोस्रो कुरा जुन इन्टेन्सनका साथ त्यो कार्यक्रम अथवा सेवा प्रवाह अथवा लगानी जेसुकै होस् तयार गरिएको हो त्यो अनुसार भएको छ कि छैन यदि भएको छैन भने त्यहाँ सुशासनको प्रश्न आउँछ त्यस कारणले सुशासन भनेको तपाईँको राजनीतिक भाषा मात्रै होइन यो तपाईँको व्यवहारसँग जोडिएको कुरा त्यस कारणले राज्यको अनिवार्य दायित्व के हो भने जे काम हुन्छ त्यो पारदर्शी हुनु पर्यो यदि तपाईँले सुशासनकै कुरा गर्नुहुन्छ भने अहिले पार्लियामेन्टमा भएका टेबलहरू जे विधेयकहरू टेबल भएको छ जे प्रोग्रामहरू टेबल भएका छन् त्यो टेबल भएका विधेयकहरू कार्यक्रमहरू नीतिहरूको चाहिँ ओनरसिप ल्याउने काम राज्यको सरकारको नेतृत्वको नैतिक दायित्व पदीय दायित्व तर त्यहीसम्म हुन सकिरहेको छैन भने तपाईँले सुशासनको त प्रश्नै भएन यहाँ तपाईँको जुन नीति तथा कार्यक्रमको ओनरसिप जसले ल्याउनु पर्ने त्यही ल्याउन सकिरहेको छैन भने यहाँ त सुशासनको त प्रश्नै भएन यो रुल अफ ल भन्दा पनि मुड अफ लमा गइराखेको देखिन्छ त्यो ट्रेन्डले त्यस कारणले म व्यवहारलाई बढी फोकस गर्छु होइन यदि उसको व्यवहार सही छ उसको इन्टेन्सन सही छ भने तपाईँको सुशासन स्वतः तपाईँ सँगसँगै अगाडि बढ्छ क्या त्यस कारणले अहिले नेपालमा एउटा मजाक के भइरहेको छ भने सुशासन र भ्रष्टाचार भन्ने जुन शब्द छ यसले धेरैलाई यो चाहिँ एउटा पोलिटिकल एउटा सेलिब्रिटीको रूपमा चाहिँ सेलिब्रिटीले प्रयोग गर्ने एउटा सेन्टेन्सको रूपमा प्रयोग भइरहेको छ त्यस कारणले म के चाहन्छु भने कम्तीमा हाम्रो उत्पादक राजनीति भइहाल्छ जस्तो उत्पादनका साधनहरू जति पनि छन् तपाईँ पुँजीको कुरा गर्नुहोस् मानवीय पुँजीको कुरा गर्नुहोस् अथवा वित्तीय पुँजीको कुरा गर्नुहोस् अथवा प्रविधिको कुरा तपाईँ फ्याक्टर अफ प्रोडक्सनको एउटा कम्पोनेन्ट तपाईँको टेक्नोलोजी हो प्रविधि हो यो प्रविधिलाई तपाईँ सुशासनको लागि सहयोग गर्ने टुल्स मात्रै हो प्रोडक्टिभिटी इन्क्रिज गर्न इन्हान्समेन्ट गर्न इफिसियन्सी बढाउनको लागि सहयोग गर्ने टुल्स हो प्रविधि त्यो प्रविधि भनेको डिजिटल प्रविधि भनेको यसले चाहिँ तपाईँको कामलाई सहजीकरण गर्छ आफै चाहिँ तपाईँ इन्डिपेन्डेन्ट एउटा फ्याक्टर अहिलेको युवा पुस्ता जो अहिले निराश भनिएको असन्तुष्ट भनिएको दिनमा 3600 युवाले मुलुक छोडिरहेछन् रोजगारीको कारणले गर्दा आय स्रोत नहुँदाखेरि त्यो पुस्तालाई समेट्न सकेको छैन भन्दाखेरि जेएनजी विद्रोहमा जुन खालको एउटा भाषा स्थापित भएको थियो युवा पुस्ताको असन्तुष्टि अब त्यो असन्तुष्टिलाई बजेटले सम्बोधन गर्न सकेको छ कि छैन अब यहीँनिर ठ्याक्कै मैले अघि भने डिजिटल फ्रेन्डली बजेट छ डेफिनेटली छ जस्तो अब एउटा सिम्पल उदाहरण रोजगारी सिर्जनाको पनि बजेट हुनु पर्यो त्यो नवप्रवर्तकलाई समर्थनलाई रोजगारी दिन्छु भने हैन अनि अर्को कुरा चाहिँ कस्तो विदेशमा लगानी गरे विदेशमा कमाएको स्रोत तपाईको आम्दानीलाई तपाईले फर्मल च्यानलबाट पठाउनु भयो भने 1000 जनालाई एकजनालाई लटरी दिन्छु पनि भनेको छ प्रोमोटिभ टाइपको भने एउटा सिम्बोलिक कार्यक्रमहरु भनेपछि यस्ता खालका कार्यक्रम त ठीक छ हेर्दाखेरि चाहिँ तपाईको पपुलर पनि लाग्छ तपाईले उलाई छोको हो कि जस्तो पनि लाग्छ तर स्वाभाविक इमेजिन गर्नुस् त मिडल इस्टमा मात्रै 25 लाख भन्दा बढी मानिसहरु छन् गल्फ कन्ट्रीजहरुमा मिडल इस्ट कन्ट्रीहरुमा जुन चाहिँ अहिलेको इरान र इजरायल अमेरिका बीचको चाहिँ कन्फ्लिक्टको मारमा पनि परेका छन् त्यहाँ करिब 90% भन्दा बढी मानिसहरु चाहिँ अनपेड लिभमा बसेका छन् हैन
त्यही एट द सेम टाइम नेपालमा भइरहेका यो जुन इनर्जीको मूल्य वृद्धिको कारणले र मटेरियलको मूल्य वृद्धिको कारणले जुन कन्ट्र्याक्टर वर्करहरू छन् जुन कन्स्ट्रक्सन वर्क त्यो कन्स्ट्रक्सन वर्क ठप्प हुँदाखेरि करिब 7 लाखभन्दा बढी मानिसहरू जुन बाहिरबाट आएर यहाँ काम गर्थे भारत बङ्गलादेशबाट आएर काम गर्थे उनीहरू अहिले बाहिर गइरहेछन् यसको विषयमा मलाई भन्दा बढी दाइलाई बढी थाहा होइन भनेपछि यो विषयलाई त यो बजेटले त कहीँ बोलेको छैन त्यो रिटर्न लेबर वर्करहरूको विषयमा चाहिँ यो बजेटले बोल्नु पर्थ्यो कि नपर्ने होइन किनभने त्यो मैले अघि सुरुमा भनेको थिएँ जब 20% भन्दा बढी जुन पोभर्टीको लाइनभन्दा मुनि भएका नागरिकहरू छन् युवाहरू छन् जो चाहिँ यहाँको रोजगारीको सिलसिलामा बाहिर गएका छन् र उनीहरूले चाहिँ के खोजिरहेका छन् भने सम्भव भएसम्म नेपालमै रोजगारी सिर्जना होस् अथवा नेपालको कुनै न कुनै इकोनोमिक एक्टिभिटीसँग इङ्गेज हुन सकियोस् भन्ने हिसाबले उनीहरूको एक्सपेक्टेसन छ र त्यही अनुसार यसपालिको म्यान्डेट पनि त्यही अनुसार आएको तर मलाई के लाग्छ भने पछिल्लो समय जब हामीले चाहिँ त्यो नेपाललाई जुन भनौँ न स्तर उन्नति गर्ने कुरालाई नै हामी पछाडि ढकेलिराखेका छौँ भनेपछि हाम्रो ओरिएन्टेसन चाहिँ त्यो स्मुथ ट्रान्जिसन चाहिँ छैन त्यस कारणले कम्तीमा के हुनु पर्थ्यो नि यो नोभेम्बर किनभने हामीले तेस्रो पटक हामीले त्यो डिफर गर्ने कोसिस गर्दैछौँ भनेपछि किन गरिराखेका छौँ भने एउटा एबिसिडी कारणलाई देखाइरहेछौँ तर त्यसले दिने जुन ट्रेड अफ कस्ट छ त्यो त धेरै ठुलो छ हेर्नुहोस् होइन जो कुनै पनि लगानीकर्ता तपाईँको तत्कालको बेनिफिटले आउँदैन उसले दीर्घकालीन बेनिफिटलाई हेरेर आउँछ होइन अहिले जस्तो हाम्रो नेपालको संविधानमा भएको अर्थव्यवस्थाको विषयमै सामान्य कुरा गर्नुहुन्छ भने समाजवाद उन्मुख अर्थव्यवस्था भन्ने प्रोभिजन चाहिँ हामीले राखेका छौँ 72 को संविधानमै लेखेका छौँ त्यसमा लेखेका छौँ यसले के हेर्छ भने दीर्घकाल रूपमा चाहिँ तपाईँको ओरिएन्टेसन कहाँ छ त नेपालको इकोनोमिक सेक्टरको हाम्रो उद्योग धन्दा भनेको तपाईँ 1-2 वर्षलाई मात्र खोल्ने होइन नि त तपाईँको पुस्ता दर पुस्तासम्म जाने गरी खोल्छ भनेपछि उसले त्यसले लगानी गर्न आउनुभन्दा पहिला त्यो सम्भावित भविष्यको नतिजालाई पनि अनुमान गर्छ कि त्यस कारणले हाम्रो जति पनि नीति तथा जस्तो अहिले हेर्नुहुन्छ भने 15वटा कानुनहरूको जुन खारेज गर्ने कुरा छ कतिपय अनि जस्तो पछिल्लो समय हेर्नुहोस् त व्यापारकै कुरा गर्नुहुन्छ भने चाइनामा रहेको त छेन्दुमा रहेको होइन 4-5वटा तपाईँको उयो पोइन्टहरू चाहिँ सटडाउन गर्ने कुरा गरेछ छेन्दु तपाईँको वान अफ द इम्पोर्टेन्ट पोइन्ट हो हेर्नुहोस् नेपाल र चीन बीचको सम्बन्ध व्यापारिक व्यापारलाई सहजीकरण गर्न अवैधानिक दूतावास बन्द गरिदिनु भनेको होइन त्यो अवैधानिक होइन नि अवैधानिक होइन त्यो भनेको त्यहाँ ठिक छ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसले त प्रयोग पो गर्ने हो त अन्य देशको लागि मलाई सरकारको विषय होइन हेर्नुहोस् तर इन्डियाको लागि चाहिँ नेपाल र चीनसँग सम्बन्ध भएका जुन हाम्रो चीनसँग करिब 20% भन्दा बढी नेपाल चीन र भारतसँग जोडिएका विषयहरू किनभने तपाईँको मोर देन 85% अफ इकोनोमिक ट्रान्जेक्सन डिपेन्ड अन इन्डिया एन्ड चाइना होइन यो विषयको लागि त सरकार गम्भीर हुनुपर्छ नि त होइन किनभने अहिले पनि हेर्नुहुन्छ भने कति 87 हिजो अस्तिको डेटा हेर्नुहुन्छ भने 87% भन्दा बढी हामीले चाहिँ इम्पोर्ट गरिराखेका छौँ भनेको करिब 13% चाहिँ हामीले के गरिरहेका छौँ एक्सपोर्ट गरिराखेका छौँ होइन भनेपछि यो चिजलाई सहजीकरण गर्ने हाम्रा ती पोइन्टहरू इफेक्टिभ भयो कि भएनन् भन्ने कुरा अर्को पाटो त्यो गर्नु जरुरी थियो तर त्यसलाई हटाउने नै भन्दाखेरि चाहिँ त्यहाँको जुन व्यापारमा सहजीकरण गर्न सक्यो त्यो विषयलाई चाहिँ सरकार चाहिँ अलिक छिटो गरेको अलिक हतार गर्यो कि भन्ने चाहिँ हो म तपाईँसँग आउँछु श्रेष्ठ अब यो बजेटले चाहिँ हामी आयातमुखी बजेटमा छौँ होइन निर्यातमुखी छैनौँ 80% किनेर खाने मुलुकको नागरिक गएको 6 महिनामा 6 अर्बको हामीले चामल किनेर खायौँ घिउ चामल तेल यस्तै किनेर खान्छौँ यसबाट यो किनेर खाने झन् 80 लाख नेपालीहरू बाहिर छन् त्यसको रेमिट्यान्सले देशको बजेट बन्ने अनि यो बजेट चाहिँ फेरि किनेर खानुपर्ने यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नको लागि यो बजेटले कहीँ कतै सङ्केत गर्यो यो सम्बोधन कतिको सान्दर्भिक प्रश्न हो कहाँ गरेको छ भनेदेखि सरकारले चाहिँ के गरेको छ भने यो एक्सपोर्ट पैतारी गर्ने एक्सपोर्ट गर्ने जस्तै सिमेन्ट आइटम भयो होइन त्यसपछि आएर धागो भयो अनि त्यसपछि आएर चाहिँ यो अरू जुन निर्यात जन्य वस्तुहरू छन् नेपाली उत्पादनहरूलाई हस्तकला भयो ती सबै चिजहरू नेपालबाट जे कुराहरू चाहिँ उत्पादन हुन्छ तिनीहरूलाई चाहिँ सरकारले अनुदानको रूपमा सहयोग गरिदिने भने चाहिँ योपालि बजेटमा उल्लेख गरेको छ यो चाहिँ सकारात्मक पाटो सकारात्मक पाटो हो अनि दोस्रो चाहिँ के भनेदेखि साना र
अघि सरले भन्नुभयो साधारणभन्दा साधारण चाहिँ जनतालाई चाहिँ यो चाहिँ बजेटले निम्न वर्गीयलाई सम्बोधन गरेन भन्ने हो। तर अब हामीले चाहिँ पनि आशा गरेका थियौँ साना र मझौला व्यापार व्यवसाय जो छ अहिले छटपटिरहेको छ बजारमा त्यसैलाई चाहिँ सम्बोधन गरेन कि भन्ने कुरा मलाई अलिकति चस्का लागेको थियो। तर सरल बजेट पढ्दाखेरि चाहिँ उसले सरकारले के भन्यो भनेदेखि यो फर्स्ट लक रिकभरी साना व्यवसायी निम्न वर्गले निम्न वर्गका व्यापारीहरूले चाहिँ के पाए जसले चाहिँ कर्जा पाउन चाहिँ मोर्टगेज हाल्न राख्न सक्दैनन् तिनीहरूलाई त्यो फर्स्ट लक रिकभरी भन्ने एउटा फन्ड बनाएर चाहिँ उनीहरूले चाहिँ कर्जाको चाहिँ सुरक्षण बापत चाहिँ त्यसले त्यसबाट चाहिँ ऋण प्रदान गर्ने भन्ने चाहिँ एउटा प्रयोग गरिरहेको छ। त्यो चाहिँ एउटा सकारात्मक हो जस्तो लाग्छ। अनि दोस्रो चाहिँ हामी व्यापार व्यवसायीहरूलाई चाहिँ यो व्यापार व्यवसायको उसमा चाहिँ जो उधारो दिइरहेका छौँ नि हामी सबै व्यापारी व्यवसाय यही झमेलामा चाहिँ अहिले फसिरहेको छौँ होइन। तर यो उधारो रिकभरी एक्ट चाहिँ बनाइदिने पहिला पनि हामी संसदमा चाहिँ लगिसकेका थियो। यो हामी बराबर आवाज यसैबारे उठाइरहेका हौँ। अहिले चाहिँ सरकारले चाहिँ यो लगिदिने भन्ने चाहिँ कुरा चाहिँ जुन ल्याएको छ त्यो चाहिँ दृष्टिकोणले यो चाहिँ बजेट चाहिँ सकारात्मक हो, निजी क्षेत्र चाहिँ मैत्री बजेट हो भन्ने कुरा हो। अर्को दिलसुदा श्रेष्ठज्यू जस्तो सरकारले धौवादी फलाम को जुन फलाम खानीको पनि त्यो त्यसलाई पनि सञ्चालन गर्ने दैलेखको भनौँ ग्यासलाई पनि मिलेर सञ्चालन गर्ने गोर्खाली रबर उद्योगलाई पनि सञ्चालन गर्ने जस्ता विषयहरू बन्द भएका अझ भन्नुपर्दा काङ्ग्रेस र एमाले अथवा 48 साल पछाडि 47 पछाडि शासन गरेका कङ्ग्रेस एमाले वामपन्थीहरूले जसरी बन्द गरेका थिए ती औद्योगिक उद्योगहरूलाई पनि सञ्चालन गर्ने आशयको विषय गरेको छ। सरकारले आफैले व्यवसाय गर्न तपाईँहरू हुँदैन भन्नुहुन्छ, निजी क्षेत्रसँग मिलेर सरकारले गर्छु पनि भनेको छ। यसलाई कुन कोणबाट विश्लेषण अब सरकारले के भनेको छ भनेदेखि त्यो देशको चाहिँ समग्र रूपमा चाहिँ रुग्न उद्योगहरू जो छ नि हामीले गोर्खाली रबर उद्योगै भनौँ रुग्न भएका उद्योग हेटौडा कारखानै भनौँ न त्यसलाई चाहिँ सरकारले अहिले के एउटा दिदिए गरेर त्यसको आर्थिक सर्वेक्षण गरेर के चाहिँ रिजल्ट आउँछ त्यसमा लगानी गर्नुपर्ने कि अथवा निजी क्षेत्रलाई दिने हो कि मिलेर गर्ने हो कि त्यो किसिमको सोच चाहिँ अहिले यो बजेटमा सम्बोधन गरेको छ। यो पनि एउटा सकारात्मक पाटो हो। यो विषय यो पाटोलाई पनि तपाईँहरू सकारात्मक रूपमा लिन्छु किनभने कागज कारखाना पनि सञ्चालन गर्छु भनेको छ। त्यो त्यसैले चाहिँ यो पनि एउटा सकारात्मक पाटो हो। तर चाहिँ अब अर्को चाहिँ सरकारले व्यापार गर्नु हुँदैन, व्यापार त निजी क्षेत्रसँग गरियो भन्नुहुन्छ। फेरि सरकारले चाहिँ गर्न खोजेको के भने मैले चाहिँ टोटलका उदाहरण ल्याउन गोर्खाली रबर उद्योग त्यत्रो बिना लगानी भइरहेछ, दुनियाँ लगानी भए त्यसको चाहिँ अब कन्डिसन के हो त आर्थिक रूपमा त्यसको दाता त आउनु पर्यो होइन। अनि निजी क्षेत्रलाई दिँदाखेरि त्यो दाताको आधारमा निजी क्षेत्रसँग बार्गेनिङ गर्ने हो नि। सरकारले सहकार्य गर्यो कि निजीकरण गर्यो, निजी क्षेत्रलाई निजीकरणको नाममा प्लटिङ गर्यो। निजी क्षेत्रलाई चाहिँ सरकारले चाहिँ अब कुन ढङ्गले दिने हो त्यो सरकारले त्यो अब करार गर्ने बेलामा अथवा के गर्ने बेलामा चाहिँ दिदिएको रिपोर्टको आधारमै गर्ने भएकोले चाहिँ दिदिए गर्ने भने चाहिँ जुन एउटा सम्बोधन गरेको छ यो पनि सकारात्मक पक्ष हो भन्ने कुरा चाहिँ मलाई लागेको छ। यो त्यसैले गर्दाखेरि सरकारसँग निजी क्षेत्र सहकार्य गरेर यी बन्द भएका उद्योग सञ्चालन गर्न निजी क्षेत्र तयार छ। दोस्रो कुरा अनि यो औषधि उत्पादन सम्बन्धमा छ नि, यो हाम्रो औषधि उत्पादक छ नि नेपालको उद्योग छ नि लिमिटेड पहिला साई थियो, अहिले नेपाल औषधि उत्पादक त्यसलाई 25 वटा उद्योग नेपालमा उत्पादन हुन सक्ने 25 वटा चाहिँ औषधि चाहिँ उत्पादन गरेर दिएर चाहिँ त्यसको क्षमता विकास गर्ने भन्ने पनि ल्याएको छ। अनि त्यो पनि एउटा सकारात्मक पाटो हो। यसरी चाहिँ जनजीवनलाई आवश्यक कुरा भने जनजीवनलाई आवश्यक कुरा लगानी गर्ने वातावरणको कुरा उठाइरहेछ। लगानी फिर्ताको लागि राष्ट्र बैङ्कको स्वीकृति लिनुपर्ने व्यवस्था, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन चाँडै बनाइने भनिएको छ। विकास आयोजना सम्बन्धी कानुन संसदमा पेश गरिने भनिएको छ। वैदेशिक मुद्रा सञ्चितबाट सभरेज वेल्थ फन्डका रूपमा स्थापना गरेर नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट यथाशक्य निगमलाई ठुलो चिन्ता निकाल्ने 22 निगमलाई कम्पनीमा
यी पाटाहरू कस्ता हुन्छ बजेट जस्तै अब हेर्नुहोस् न यो ग्रे लिस्टमा हामी फसिरहेका छौँ हो। यसलाई तुरन्तभन्दा तुरन्त यो ग्रे लिस्टले गर्दा चाहिँ मुक्त गर्न सकेनौँ भनेदेखि कुनै पनि बेला यो नेपालको अर्थतन्त्र धराजमा पर्ने अवस्था छ होइन। अस्ति पनि च्यालेन्ज दिएर गएका हो नि भाइ यो काम गर नभए फेरि यो काम तपाईँले पुरा गरेन भनेदेखि चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरण यो सम्पत्ति सम्बन्धी चाहिँ विवरण चाहिँ तपाईँ कानुन चाहिँ त्यसरी चाहिँ ल्याएन र भनेदेखि चाहिँ तपाईँहरू भोलि यसरीमा फस्दै जान्छ र भोलि हामीले खोलेको एलसी पनि पास हुने अवस्था छैन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय लगानी बाह्य लगानी कसरी आउला त्यसरी बाहिर लगानी आउन त्यसले चाहिँ गाह्रो हुनेछ। त्यसले गर्दा सरकारको ध्यान पनि यतातिर केन्द्रित भएकोले चाहिँ हामीले चाहिँ के सम्झेका छौँ भनेदेखि यो चाहिँ अब निजी क्षेत्र मैत्री हो भन्ने किसिमको सम्झेका छौँ र मूलभूत रूपमा चाहिँ सरकारको अर्को ध्यान चाहिँ कहाँनिर केन्द्रित भएको छ भनेदेखि यो सरकारको यो वायु सेवा निगम छ नि नेपाल वायु सेवा निगम जहिले पनि घाटामा गइरहेको झन्झटिलो अवस्थामा त्यो कम्पनी रहिरहेको अवस्थामा चाहिँ यसलाई निजी क्षेत्रसँग मिलेर अनि त्यसपछि आएर टेलिकम पनि अब निजी क्षेत्रसँग मिलेर चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढाउने भन्ने जुन एउटा सोच ल्याएको छ नेपाल विद्युत प्राधिकरण वायु सेवा निगम र नेपाल टेलिकम नेपाल त्यसको सेयर पनि अब त्यो सर्वसाधारणलाई दिने भन्ने किसिमको जुन सोच आएको छ यो चाहिँ सकारात्मक हो भने जस्तै मलाई अनुभूति भएको छ। त्यसले चाहिँ यो निजी क्षेत्र मैत्री र आम जनताको आर्थिक रूपान्तरणको लागि चाहिँ म चाहिँ उत्साही रूपमा चाहिँ यो बजेट चाहिँ आएको छ भन्ने चाहिँ मलाई लागेको छ। प्रस्ताव गरेका धेरै मागहरू सम्बोधन पनि भएको छ। डाक्टर दाहाल तपाईँ के भन्नुहुन्छ यो विषयमा? जस्तो अहिले तपाईँले कृषिको कुरा उठान गर्नुभएको थियो, कृषिको बजेट अपुग भयो। कृषिको अब यहाँ बजेटको कुरो पनि एउटा पाटो अपुग तर कसरी जाने भन्ने नि 46 अर्ब 92 करोड भएको छ। सरकारले जुन ढङ्गले बजेट ल्याएको छ बजेट सँगसँगै यो गर्छु त भनेको छ तर त्यो कसरी गर्छ भन्ने खाका केही पनि छैन के। अब अहिले त गर्छु भन्यो किन भन्दा भोलि त कस्तो किसिमको विनियम बनाउँछ कस्तो किसिमको नियम बनाएर ल्याउँछ अनि त्यो ती चिजहरू चाहिँ कार्यान्वयन गर्न सक्ने भोलि जनतालाई बेनिफिट हुने पाटोले आयो भने त्यो पोजिटिभ पनि हुन सक्ला। अन्यथा त के हो त भन्दा जस्तो अघि पनि कुरा आयो 50 युनिटभन्दा बढी बिजुली उपभोग गरेपछि भ्याट तिर्नुपर्ने। अब अहिले के छ भने अहिले तपाईँले हेर्नुहुन्छ भने 250-300 रुपियाँ लिटरका चाहिँ पेट्रोलियम पदार्थ जुन कि यति धेरै पैसा चाहिँ हामीले पेट्रोलियम पदार्थ इम्पोर्टमा खर्च गरेका छौँ। अब हाम्रो बिजुली चाहिँ खेर जाने अवस्था हुन्छ। अब बर्खाको सिजन हुने बित्तिकै अहिले भएकै बिजुली पनि हामीलाई बढी हुन्छ। त्यही त व्यापारको लागि निजलाई पनि सहभागी गराउँछु भन्दै अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय बजार खोज्नको लागि अन्तर्राष्ट्रिय बजार खोज्ने पाटो अर्को पाटो भयो किन त्यसलाई के हुन्छ भने नि बिजुली यस्तो निजी क्षेत्रले भनेको उत्पादन हो नि यदि सरकारले स्वीकृति दियो भने अन्तर्राष्ट्रिय यस्तो विद्युत यस्तो गुड्स हो नि जसलाई चाहिँ सजिलै व्यवसायीहरूले चाहिँ पोको पारेर एक्सपोर्ट गर्न सक्नुहुन्न। त्यसको लागि बाटो चाहिन्छ। हाम्रो बाटो भनेको बिजुली बेच्ने त भारत मात्रै हो। सरकारले 5 मेगावाटसम्मलाई चाहिँ लाइन तान्दिने भनेको छ। यस्तो हाम्रो बाटो भनेको भारत मात्रै हो क्या बिजुली बेच्ने। भारतले कतिखेर अब्स्ट्याकल गर्छ कतिखेर गर्दैन भन्ने कुरो कुनै ग्यारेन्टी छैन। अनि त्यो एउटा पाटो भयो भने तर यसलाई चाहिँ के हुन्थ्यो भने मैले बुझेको चाहिँ के हो भन्दा बिजुलीको कन्जम्सन चाहिँ देशभित्र बढी गराउने गरी सरकार जानु पर्थ्यो। जस्तो अहिले छ नि आजका दिनमा नेपाल विद्युत प्राधिकरणको तथ्याङ्कलाई हेर्ने हो भने 70% नेपालीको घरमा बत्ती पुगेको छ। त्यसमा 2-4% तलमाथि होला। त्यो मध्ये पनि 70% जुन सहर र सहर उन्मुख गाउँका मान्छेले चाहिँ घरायसी सबै काम बिजुलीबाट गर्न सक्ने अवस्था छ नि त। त्यसको पाटोमा जस्तो कि त्यसले के गर्छ त भन्दा एलपी ग्यासलाई इमिडिएट रिप्लेस गर्न सक्थ्यो नि त। त्यो पाटोमा सरकारको खासै अब त्यो सरकारलाई जानकारी नभएको हो कि ध्यान नपुगेको हो कि अथवा त्यो एउटा पाटो छ भने अर्को पाटो के छ भने जस्तो यहाँ जसले चाहिँ स्वीकृति लिएर बिजुली उत्पादन गरेको छैन उनीहरूको चाहिँ जुन सम्झौता पत्र प्रमाणपत्र रद्द गरेर अब टेकर पेमा जाने भनेको छ क्या। टेकर पे भन्ने सानो पोइन्ट आएको छ। अहिले उद्योगी व्यवसायीले त्यसलाई ध्यान दिनुभएको छैन क्या। अघिल्लो बजेटमा यही कुरो धेरै लफडा हुँदा लास्टमा सरकारले चाहिँ चेन्ज गरेको। किन भन्दा त्यो टेकअप पे भने उसले ल्याउनु खोजेको त कन्ट्रोल गर्नलाई हो नि त त्यो टेकर पे भनेको त त्यसले त कन्ट्रोल गर्ने कुरो हुन्छ। त्योभन्दा पनि सरकारले चाहिँ जस्तो अहिले पनि हाम्रो कमजोरी के छ भन्दा हाम्रो रिजर्भवायर प्रोजेक्टहरू एकदम कम छ अनि हाम्रो चाहिँ रन अफ द रिभर छ। त्यो उत्पादन बर्खामा उत्पादन खेर जान्छ सुक्खा सिजनमा चाहिँ हामीलाई हुँदैन। त्यो यस्ता पाटोहरूमा चाहिँ सरकारको क्लियर भर्सन आएको देखिँदैन भने अर्कोतिर जुन सरकारले ल्याएका कतिपय राम्रा कुराहरूमा पनि त्यो जुन गर्छु त भनेको छ तर चाहिँ के कसरी गर्छु त
ठ्याक्क चाहिँ त्यो कुरो त आएको छैन नि त। सरकारले अब खेलकुदमा पनि राम्रै कार्यक्रम प्रोग्रामहरू जस्तै अब त्यो ल्याउँछु भनेको छ। रङ्गशालालाई बनाउने प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला बनाउने, खेलकुदमा विशेष रुचि भएका विद्यार्थीलाई आवश्यक सुविधा दिने, अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आजीवन स्वास्थ्य सेवा उपलब्ध गराउने, खेलकुद क्षेत्रलाई 4 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। युवा पुस्तालाई पनि त्यो खेलकुद मात्रै होइन, तपाईँले चाहिँ स्वास्थ्यको कुरो गर्दाखेरि अहिले जुन अहिले बिमा गरेको छ नि, अहिले कुनै पनि अस्पतालले चाहिँ बिमा चाहिँ स्वीकार गरेको छैन। किन छैन भन्दा सरकारले बिमाको पैसा पेमेन्ट गर्न सकेको छैन। अब अहिले उहाँहरूले फेरि त्यसलाई अझै प्रभावकारी गर्नुहोस् त भन्नुभएको छ। त्यो किन भन्दा अहिले त जुन यो चालु आर्थिक वर्षमा मलाई लाग्छ मङ्सिर पुसदेखि नै सरकारी अस्पतालले बिमा चाहिँ बन्द गराए। किन बन्द गराए त भन्दा राज्यले तिर्नुपर्ने पैसा तिर्न सकेन। अब अहिले भोलिका दिनमा पनि अब यी खालका कुरा आउन चाहिँ आएका छन्, कतिपय कुरा राम्रा छन्। त्यो राम्रा कुरालाई चाहिँ सरकारले कसरी योजना बनाएर लिएर जान्छ, कार्यविधि कसरी बनाउँछ। डाक्टर स्वर्णिम वाग्ले काङ्ग्रेसमै हुँदाखेरि गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँकै योजना अन्तर्गत नै सुरुवात भएको हुनाले यो स्वास्थ्य बिमाको विषय उहाँलाई ठुलो चासोको विषय छ। अर्को पनि सरकारले प्रस्तुत गरेको छ, सरकारले महिलाको लागि सीसी क्यामेरा सहितको ब्लू बस सेवा पनि सञ्चालन गर्छु भनेको छ। सहरभरि नै अब त्यो एउटा मेसेज जाने खालको पनि यो चाहिँ के भन्दा यो चाहिँ मलाई लाग्छ अलिकति सरकारले बजेट मार्फत राजनीतिक प्रोपोगन्डाको रूपमा पनि ल्याएको। किन भन्दा त्यो व्यावहारिक रूपमा छ नि, 10 वटा बसले 20 वटा बसले हुने कुरो त होइन। तर सुरुवात त नगरपालिका अन्तर्गत नगरपालिकालाई गर्ने भने सिम्पल कुरा सहरमा 8वटा सहरमा चाहिँ त्यो बसको व्यवस्थापन गर्ने भनेर त्यो ल्याएको छ। अनि सरको अलि मैले ध्यान आकर्षित भुक्तानी गर्दा 10% भ्याट छुटको कुरा पनि ल्याएको छ। तपाईले के भन्दै हुनुहुन्थ्यो श्रेष्ठजी? मैले भने यो सरले अघि यो बिजुलीको सम्बन्धमा कुरा उठाइरहनु भएको थियो। सरकारले चाहिँ केसम्म एउटा फेसिलिटी गरिरहेको छ भने जसले चाहिँ 5 मेगावाट भन्दा चाहिँ बढी चाहिँ बिजुली उपभोग गर्छ त्यसको लागि सेन्ट्रल प्रसारण लाइनबाट चाहिँ सरकारले आफैले त्यो क्षेत्रमा चाहिँ बिजुली जडान गरिदिनु भनेको छ। जस्तै एउटा सिमेन्ट फ्याक्ट्रीले चाहिँ 5 मेगावाटभन्दा बढी चाहिँ उपभोग गर्छ भनेदेखि चाहिँ सरकारले प्रसारण लाइन चाहिँ उसकै इन्डस्ट्रीभित्र चाहिँ लगिदिने भनेको छ। यो त नेपालको उपभोग हामीले चाहिँ उत्पादन गरेको वस्तुलाई चाहिँ उपभोग गर्न चाहिँ क्षमता विकास गर्ने हो नि। त्यसैले यो कुरा पनि एकदम चाहिँ हामीले मान्नुपर्छ। अनि त्यहाँ 637 मेगावाट चाहिँ यो वर्ष तयार गर्ने, अनि सोलरबाट चाहिँ 370 मेगावाट तयार गर्ने भनेर चाहिँ जुन सोच आएछ यो चाहिँ पनि सकारात्मक हो भन्ने कुरा चाहिँ मलाई महसुस गरिरहेको छु। मोतीपुर औद्योगिक क्षेत्र निर्माणको जिम्मा निजी क्षेत्रलाई दिने पनि भनेर सरकारले घोषणा गरेको छ। त्यो पनि छ। अब मैले भन्न खोजेको डाक्टर ओली आगामी वर्ष 7% आर्थिक वृद्धिको अनुमान गरिएको छ। त्यो लक्ष्य पुरा हुन्छ होइन? जस्तो 7% त्यति ठुलो महत्त्वाकांक्षा होइन। हेर्नुहोस्, सामान्य हो यो जस्तो हामीले अलिकति मात्रै व्यवस्थित गर्न सक्यो भने यो त्यति ठुलो महत्त्वाकांक्षा हो जस्तो मलाई लाग्दैन। तर मेन कुरो के हो भनेपछि अहिले पनि तपाईँ हामी जति छलफल गऱ्यौँ, जति पनि विषय डिस्ट्रिब्युटिभ वेबाट हेरिरहेछौँ क्या हामीले। क्यापिटल फर्मेसन एप्रोचबाट खै त हामीले हेरेको होइन। जब तपाईँको जस्तो इकोनोमीमा कस्तो हुन्छ भने क्यापिटल फर्मेसन जति धेरै गर्न सक्यो त्यसले मल्टिप्लायर इफेक्ट हुन्छ होइन। पैसा निर्माण गर्ने कुरा, त्यो पुँजी निर्माण गर्ने कुरा, त्यहाँनिर चाहिँ हामी कहाँ चाहिँ के भइरहेको छ भनेपछि त्यो सेक्टरमा हाम्रो चाहिँ कति फोकस छ त होइन। त्यहाँनिर चाहिँ अलिक डिटेल भएको देखिन्छ एउटा कुरा। अनि अर्को चाहिँ कस्तो छ भनेपछि त्यो सँगसँगै हाम्रो यो ग्रिन इन्फ्रास्ट्रक्चर ट्याक्सको कुरा पनि जोडेछ होइन। अब हामीले चाहिँ यो ठिक छ, यसमा चाहिँ हाम्रो कार्बनको टार्गेट 2045 भित्र हाम्रो कार्बन इमिसनलाई न्युट्रलाइज गर्ने भन्ने कुरा एउटा लक्ष्य छ। एक दोस्रो कुरा अन्तिममा चाहिँ एक लाइनमा यो 7% को लक्ष्य हामी प्राप्त गर्न सक्छौँ। यो त प्राप्त गर्न सकिन्छ। के भन्न खोज्दै हुन्थ्यो बुदागत रूपमा? पहिलो कुरा त के गर्नु पर्यो भने यो जति पनि कार्यक्रमहरू आएको छन् यो इन्फ्रास्ट्रक्चर सेक्टरको यसमा चाहिँ फुल्ली इम्प्लिमेन्ट गर्नुपर्छ। जस्तो यो गर्नु पर्यो एक। दोस्रो कुरा जुन एग्रो प्रडक्टमा जुन म्यानुफ्याक्चरिङ प्रडक्टमा चाहिँ अलिक जस्तो एग्रिकल्चर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ हामीले अलिकति अझै पनि प्रायोरिटी पुगेको छैन। यसमा इम्प्लिमेन्टिङ जति पनि आयोजनाहरू जति पनि यसलाई बजेटहरू छुट्याएको छ यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नु पर्यो।
तेस्रो कुरा जति जस्तो अर्को एउटा कुरा पनि कस्तो छ भने जस्तो 1000 मेगावाट बराबरको इनर्जी प्लस गर्ने भन्ने कुरा गरेका छौँ। यो गर्नलाई त धेरै आयोजनाहरू त अहिले पाइपलाइनमा छन्, अहिले बनिरहेका छन्। समयमै सम्पन्न गर्न सक्नु त्यसै भन्न सकिन्छ। टार्गेट मिट हुन्छ हैन। अर्को चाहिँ तर इन्फ्रास्ट्रक्चर कुरा गर्नुहुन्छ भने तपाईँको अहिले बनिरहेका सडकहरू छन्, जस्तो फास्टागको काम भइरहेको छ, सुरुङ मार्ग कम्प्लिट भइसकेको छ, पूर्व पश्चिम राजमार्ग डिभिजन भइरहेको छ, एमसिसीबाट अलरेडी टेन्डर भएर काम सुरु भइसकेको छ। ती आयोजनाहरूलाई पनि सरकारले प्राथमिकताभित्र राखेको छ। यी सम्पन्न हुँदाखेरि एक लेभलको क्यापिटल एक्सपेन्डिचर हुन्छ। यदि टाइमली त्यो पेमेन्ट प्रोसेस तिनीहरू गर्ने बजारमा पनि जान्छ, बजारमा जाँदाखेरि कन्जम्सन पनि त्यहाँ बजारमा मनी फ्लड भइसकेपछि त्यसले चाहिँ मल्टिप्लायर इफेक्टले सहयोग गर्छ। दोस्रो अनि चौथो कुरा के हो भने यो जुन टार्गेट छ जस्तो अहिले 66 खर्ब को जुन इकोनोमी छ यो चाहिँ हाम्रो चाहिँ इन्फ्लेटेड भ्यालु हो, रियल भ्यालु भन्दा पनि। अहिले रियल डलर टर्ममा हेर्नुहुन्छ भने 40 बिलियन त हो नि हाम्रो इकोनोमी हैन। भनेपछि यो टार्गेट मिट हुँदाखेरि झन्डै 71-72 खर्ब बराबरको हाम्रो इकोनोमी पुग्दाखेरि यसले चाहिँ सजिलै रूपमा 7% को वृद्धि चाहिँ दिन्छ। र अर्को कुरा चाहिँ हाम्रो अहिले चाहिँ जस्तो बाहिर रहेको डायस्पोरा छ, त्यो डायस्पोरालाई हामीले सही तरिकाले प्रयोग गर्न सक्यो भने रेमिट्यान्स वर्कबाट वर्करहरूले पठाउने जुन चाहिँ भनौँ न लेबर वर्करहरूले पठाउने रेमिट्यान्स छ यसलाई पनि सही रूपमा चाहिँ च्यानलाइज गर्न सक्यो। अहिले सबभन्दा धेरै झन् 23% बराबरको त्यो स्रोत प्रयोग गर्न सक्यो भने यसले चाहिँ टार्गेट मिट गर्नलाई सहयोग गर्छ। 7% लक्ष्य चाहिँ पुर्याउन सकिन्छ। त्यो कुनै पनि गाह्रो कुरा होइन। मूलभूत रूपमा हेर्नुपर्ने चाहिँ रियल इकोनोमी ग्रो भयो कि भएन भन्ने कुरा छ। उत्पादन क्षेत्रलाई हेर्नु पर्यो हैन। उत्पादनमा ग्रो गर्नलाई चाहिँ सबभन्दा बढी ध्यान दिनु पर्यो, चाहे त्यो हाइड्रो सेक्टर होस्, चाहे चाहिँ कृषि सेक्टर होस् हैन, टुरिज्म सेक्टर होस्, त्यसलाई चाहिँ फोकस गरेर चाहिँ सरकारले जुन 4 अरबको पुँजीगत खर्च भनेको छ नि त्यो 4 खरब चाहिँ खर्च गरेर चाहिँ बजार चाहिँ चलायमान गरिदिनु पर्यो। त्यही हो कुरा। अन्तिममा दाजु अब जुन पूर्वाधार अथवा हाइड्रोदेखि सडकका कुरा त कन्टिन्यू बनिरहेको कुरो हो र स्वाभाविक रूपमा 600 बिजुली हाम्रो हरेक वर्ष अहिले उत्पादन भएको छ 1000 मेगावाटसम्म पनि हुन्छ। तर अब सरकारले के हो त भन्दा अलिकति उत्पादनको क्षेत्रलाई चाहिँ जुन उसले ल्याएको नीति अनुसार उद्योग व्यवसाय अलिक चल्ने वातावरण बनाउनु एउटा पाटो। अर्को पाटो चाहिँ स्पष्ट नबोलेको कुरो चाहिँ कृषिमा छ नि, किनकि हाम्रो जिडिपीको एउटा ठुलो हिस्सा चाहिँ एग्रिकल्चरसँग छ है, कृषिमा छ। त्यसले गर्दा पर्यटनमा पनि छ। कृषि र पर्यटनमा चाहिँ कसरी सरकार आउँछ अथवा जस्तो कि कृषिको कुरो त अझ के हो भने धान उत्पादनसँग बढी केन्द्रित छ। किन धान अब भोलि पानी परेन भने सरकारले मलमा समयमा मल ल्याइदिन सकेन भने औषधि दिन सकेन भने के गर्नुपर्छ होला? ती चिजहरू चाहिँ व्यवस्थापन गरेर कमसेकम कृषि क्षेत्रमा जुन मेन उत्पादन भनेको धान बाली हो, धान बालीको अब अहिले असारमा धान रोप्ने सिजन आउँदैछ, त्यसको लागि अगाडि नै सरकारले तयारी गरेर कमसेकम कृषि क्षेत्रलाई स्ट्रङ बनाइदिन सक्यो भने स्वाभाविक रूपमा पछि ऊर्जा कृषि र पर्यटनलाई मजबुत बनाइदियो भने 7% पुर्याउन सक्छ। त्यसमा अझ अर्को इम्पोर्टेन्ट के छ भन्नुहुन्छ भने जस्तो यदि हाम्रो जुन फिस्कल फेडरलिजम अन्तर्गत जुन ट्रान्सफर गर्छौँ नि वित्तीय हस्तान्तरण त्यसलाई समयमा पठाइदिनु पर्यो कि। हाम्रो मेन एक्सपेन्डिङ युनिट भनेको काम गर्ने युनिट भनेको तल्लो त हो। ठ्याक्कै समय सक्यो, हामी फेरि छलफल गर्छौँ। यो समय र समाजलाई विशेष रूपमा तपाईँहरू तीनैजनालाई आभार व्यक्त गर्छु। सरकारले प्रस्तुत गरेको 83-84 को आर्थिक वर्षको बजेटमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा वर्षको सहभागी हुनुहुन्थ्यो युवा अर्थविद, युवा कङ्ग्रेस नेता डाक्टर सुदन ओली र त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिलसुन्दर श्रेष्ठ र त्यसै गरी अर्थविद लेखक डाक्टर अनन्तराज दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।